नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी डेली न्युजको बारेमा पोस्टमार्टम अर्थात् एनालाइसिस गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ, अब चुनाव आउन मात्र 5 दिन छ। आजको रात गएसँगै 4 दिन रहनेछ। 4 दिनमा पनि 2 दिन छोडिदिनुहोस्, रह्यो बाँकी 2 दिन। 2 दिनमा उहाँहरूले जति सक्नुहुन्छ त्यति प्रचार प्रसार उहाँहरू गर्ने तयारीमा चाहिँ हुनुहुन्छ। हेर्नुहोस्, वास्तवमै यतिखेर जुन अवस्था देखिएको छ यो देशमा, पछिल्लो समय चुनाव लागेसँगै दलहरूका घोषणापत्र एकातिर छन्, यिनका एजेन्डा एकातिर छन्, यिनले जनतालाई भुलभुलैया देखाउनु पर्ने सपनाहरू जति भने पनि छन्। तर देखियो आखिर के त, चुनावी आमसभामा कसले म यो समाज बनाउँछु, देश बनाउँछु, म यो देशलाई यस्तो बनाउँछु, मेरा जनता के खाइरहेका छन्, मेरा जनताले भोग्नु परेको समस्या के छ, यो देशको तत्कालको समस्या यो छ, यसलाई 5 वर्षमा यसरी समाधान गर्छु, म यो देशको बेरोजगारी यसरी अन्त्य गर्छु भनिरहनु भएको छ र उहाँहरूले। त यस्तो फलानोलाई किन जिताउने, मलाई जिताउने, फलानोलाई किन भोट दिने, हामीलाई भोट दिने बाहेक अरू केही पनि छैन। तसर्थ जनता चुतिया बनाउने र जनतालाई भुलभुलैयामा पार्ने बाहेक अरू केही छैन। हो, आचार संहिता कसलाई यहाँ लागिरहेको छ र कसले मान्छ आचार संहिता? निर्वाचन आयोग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तै काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। निर्वाचन आयोग कराउँदै गर्छ, यतिखेर दलहरू हेलिकप्टर टु हेलिकप्टर, केपी ओलीको देश दौडा, शेरबहादुर देउवाको देश दौडा, प्रचण्डको देश दौडा, एकले अर्कोलाई हिलो छ्यापाछ्याप र गाली गुलोचमा दलहरूका नेताहरू उत्रेका छन्। र प्रति काउन्टर जहाँ जहाँ गठबन्धन गर्दैछ त्यसको ठ्याक्कै अर्को दिन, पहिलो दिन अगाडिको दिन चाहिँ सरकारले गर्दैछ, त्यसको ठ्याक्कै अर्को दिन चाहिँ त्यही ठाउँमा चाहिँ यतिखेर नेकपा एमालेको ओलीको स्ट्राटेजी छ कि त्यसलाई प्रति काउन्टर गर्ने र ती सबै कुराको खण्डन गर्दै जनतालाई आफूतिर आकर्षण गर्न केपी शर्मा ओली माहिर मानिन्छन्। मैले भन्दै पनि आएको छु, नेपाली राजनीतिका चतुर खेलाडी मानिने केपी शर्मा ओलीसँग अहिलेका सत्तारूढ दल या गठबन्धनका कुनै नेताको ताइतुई लाग्नेवाला छैन। अलि सक्ने भनेको प्रचण्डलाई त तिनले छोरी र बुहारी देखाएर ठेगान लगाइहाले नि। अब यो अहिले हेर्दा त्यस्तो देखिन्छ। हिजो अस्ति मात्रै प्रचण्ड र शेरबहादुर देउवा चितवन पुग्नुभयो, त्यसको भोलिपल्ट उहाँहरू विराटनगर पुग्नुभयो, जनकपुर पुग्नुभयो, बुटोल पुग्नुभयो, आज पोखरा पुग्नुभयो। यी सबै ठाउँमा एकपछि अर्को गरी केपी ओली पुग्दै हुनुहुन्छ। आज भरतपुर चितवनमा भ्याउनुभयो, हिजो विराटनगर भ्याउनुभयो, अब भोलि फेरि पोखरा, आज भोलि फेरि शेरबहादुर देउवा धनगढी जाँदै हुनुहुन्छ। यो सबै घटनाक्रमहरू हेर्दा लाग्छ कि एकले अर्कोलाई प्रतिष्ठा अर्थात् दलहरूको यहाँ चाहिँ एजेन्डाको लडाइँ छैन है। फेरि यो कुरा याद होस्, नेताहरूको जुङ्गाको लडाइँ छ। केपी ओलीलाई सिद्ध्याउने, प्रचण्डलाई सिद्ध्याउने, देउवालाई सिद्ध्याउने मात्र खेलो मेलो यही हो। यसै सन्दर्भमा तयार पारेको 2टा रिपोर्ट छ, म धेरै बोल्दिनँ। नेताहरू चुनावी भाषणमा के बोल्दैछन्, कसरी उहाँहरूका प्रतिक्रिया आउँदैछन्, आज यिनै विषयमा तपाईँहरूका प्रतिक्रिया लिनेछौँ। यी दलका नेताबाट देश बन्ने कसैले सपना देखेको छ भने त्यो सपनालाई एकचोटि फेरि चिसो पानी चाहिँ छम्किनुहोस् है त। सम्झिने पानी छम्किने भन्छ नि, हो त्यस्तै अवस्था बनेको छ। फर्स्ट अफ अल हेरौँ, सभा नै सभा, चुनाव लाग्यो, माहौल तातेको छ, तर सभामा नेताका बोली सुन्दा लाग्छ कि यो देशमा नेताका निम्ति गाली गुलोज सुन्नका निम्ति गाउँघरतिर जानु पर्दैन, झगडिया हेर्नु पर्दैन, यिनै दलका नेता हेरे पुग्छ। त्यस्तै अवस्था देखिएको छ चुनावी आमसभाहरू, दलका आमसभामा के हुँदैछन् त। यसै विषयमा तयार पारेको पहिलो रिपोर्ट छ। यो पहिलो रिपोर्ट हेरौँ, सभा टु सभा, एकपछि अर्को गरी प्रति काउन्टरमा चाहिँ ओलीको चाहिँ बचाउ या भनौँ ओलीलाई प्रतिगामी या भनौँ न यो व्यवस्था खान खोज्ने आरोप लगाउने नेताहरूको बोली नै बोली तयार पारेको सभा नै सभा, दलहरूको चुनावी सभा कस्तो छ त। यसै विषयमा तयार पारेको पहिलो रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। सत्ता गठबन्धनले चुनावी सभा गरेकै स्थानमा काउन्टर दिँदै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप बढ्दो छ। हिजो गठबन्धनले सभा गरेको बुटवलमा पुगेका उनले 5 दलीय गठबन्धन बनेपछि देशमा अलक्षिण पसेको आरोप लगाए। यसलाई जनताले वैशाख 30 गतेको चुनावमा जरादेखि टकटकाएर फ्याँक्ने बताएका उनले निर्वाचन आयोगलाई निर्वाचन शान्तिपूर्ण र धाँधली रहित बनाउन आग्रह समेत गरे। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको गठबन्धनले चुनाव हारेमा देश दुर्घटनामा पर्छ भन्ने अभिव्यक्तिप्रति टिप्पणी गर्दै ओलीले आयोगलाई धम्क्याउने तर्साउने काम भइरहेको आरोप समेत लगाए। यसअघि विराटनगरको चुनावी सभामा समेत उनले यही कुरा दोहोर्याएका थिए। गठबन्धनले सम्हालेको वातावरण बिच्काउने गरी शनिबार सुनसरी पुगेका उनले प्रचण्डको अभिव्यक्तिलाई माका फुइँको संज्ञा दिएका थिए। बाँदरले रुखो हाँगो हल्लाएर अरूलाई तर्साउन खोज्नुलाई नेवारी भाषामा माका फुइँ भनिने बताएका उनले आज बिहान ललितपुरमा आयोजित पार्टीको पत्रकार सम्मेलनमा पनि तितो पोखेका थिए। विष बमन गर्ने काम गठबन्धनको भएको बताउँदै जनतालाई भयरहित वातावरणमा चुनावमा सहभागी गराउनुपर्ने भए पनि जनतालाई त्रास र धम्की दिइरहेको प्रति निर्वाचन आयोगको ध्यानकर्षण समेत गराएका थिए। आजै चितवनमा पुगेका उनले त्यहाँ पनि गठबन्धनमाथि खनिना छाडेनन्। उहाँले के भन्नुभयो भने चितवनवासीलाई धम्काउनु भयो। पहिलो कुरा त तपाईहरूले
अलिक हाइलाइट गर्नु पर्दैन? जनतालाई भयरहित वातावरणमा चुनावमा सरिक हुने पाउने वातावरण हुनुपर्छ। गठबन्धनको एउटा हर्ताकर्ता मयौँ भन्ने नेताले जनतालाई ललकारेर धम्काएर होइन भने दुर्घटनामा देश जान्छ भनेर तर्साएर यसरी तर्साएर भोट माग्न पाइन्छ? यता सत्ता गठबन्धनको पनि दौडधुप कम छैन। पाँचै दलका शीर्ष नेताहरू उतारेर आफ्नो पक्षमा माहौल बनाउने कार्यमा गठबन्धन युद्ध स्तरमा लागेको छ। विराटनगर, चितवन, जनकपुर, बुटवल लगायतका मुख्य सहरमा सभा आयोजना गरेको गठबन्धनका नेताहरू एकै दिन 3-4वटा सभामा समेत भाषण दिन भ्याइरहेका छन्। जहाँ माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको ओली विरुद्ध चर्को स्वर हुने गरेको छ। जसपा अध्यक्ष द्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव कुनै पनि सभामा नजाँदा काङ्ग्रेस नेता विमलेन्द्र निधिले त जनकपुर सभा नै बहिष्कार गरेका थिए। यो परिप्रेक्ष्यमा गठबन्धनका नेताहरूलाई विद्यमान परिस्थिति सम्हाल्न समेत निकै गाह्रो भइरहेको छ। त्यसमा ओली आगो झोसिरहेका छन्। फलत गठबन्धनका नेताहरूले पनि ओली प्रतिको प्रहार चर्को बनाउन थालेका छन्। यही बीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धनबाट सबैभन्दा बढी फाइदा काङ्ग्रेसलाई भएको बताएका छन् भने प्रचण्डले सत्तारूढ गठबन्धन देशलाई राजनीतिक दुर्घटनाबाट बचाउन जन्मिएको दोहोर्याएका छन्। चुनावमा अहिलेको गठबन्धन असफल भए देशको राजनीति दुर्घटनामा पर्छ भनेर प्रश्नोक्ति दिएका उनले जनता धम्क्याएको भनेर गलत अर्थ लगाइएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। गणतन्त्र विरोधीहरूको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा भन्दै गर्दा र नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। स्थानीय तहको निर्वाचन तर लडाईँ केन्द्रको बनिरहँदा शीर्षस्थ नेताहरूको समय आरोप प्रत्यारोपमै बितिरहेको छ। एजेन्डामा भन्दा एकले अर्कालाई खुइल्याउन व्यस्त उनीहरूले आफ्नो कार्यको औचित्य पुष्टिमै समय खर्च गरिरहेका छन्। निर्वाचन आचार संहिताको ख्याल समेत नराखी तल्लो स्तरमा आएका उनीहरूका गतिविधिमा निर्वाचन आयोग भने मौन देखिएको छ। दर्शकबिन, यो रिपोर्ट सभा देखिरहनु भएको छ। अघि गठबन्धन पछि एमालेको यो दौडधुप देखिन्छ, आरोप प्रत्यारोप छ। बडो मजा त आउँदैछ नि जनतालाई। रमाइलो हेर्नु छ भने यही देशमा हेर्नुपर्छ। हेर्नु कम रमाइलो छ। अघि एउटा गाली गर्दै हिँडेको छ, पछि अर्कोले गाली गरेको छ। क्या रमाइलो छ नि त। चुनाव त यस्तै हो नि त। वास्तवमा यहाँ देश बनाउने सपना कसलाई छ र? देश बनाउने हो र उहाँहरूले देश बनाइरहनु भएको छ र उहाँहरूका भाषण सुन्दा देश बनाउने लाग्छ र उहाँहरूले के भनिरहनु भएको छ भने फलानो यो फलानो त्यो मात्र। यही नै हो। एउटा कुरा चाहिँ क्लियर हुनुहोस्, यसपटकको चुनावबाट एउटा त क्लियर पत्ता साफ हुन्छ, एउटा चाहिँ क्लियर हुन्छ, या चाहिँ सत्ता गठबन्धन या एमाले पत्ता साफ। यो दुईटा मध्ये एउटाको चाहिँ सेकी चाहिँ कन्फर्म झर्छ। यो चाहिँ लेखेर राख्नुहोस्। यसै विषय सन्दर्भमा जहाँ गठबन्धन त्यहाँ चाहिँ यतिखेर ओली छन्, मजाले काउन्टर दिँदै हिँडिरहनु भएको छ। ओलीले किन काउन्टर गर्दैछन् त? यसै विषयमा तयार पारेको अर्को रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। स्थानीय तहका उम्मेद्वार यति बेला भोट माग्दै घर घरमा पुगिरहेको बेला शीर्षस्थ नेताहरूलाई भरे चुनावी सभालाई सम्बोधन गरेर भ्याइ नभ्याइ छ। शीर्ष नेता सहितको सम्बोधन पार्टीको शक्ति प्रदर्शन पनि भएकाले होला प्रमुख राजनैतिक दलका नेताहरू विभिन्न शहरमा पुगेर कार्यकर्ता तान्ने होडबाजी नै चलेको छ। विपक्षी भन्दा एक कदम अगाडि बढेर सभा सम्मेलन गरिरहेको सत्ता गठबन्धनलाई एमाले अहिले काउन्टर दिइरहेको छ। यसअघि चितवनमा 5 दलीय सत्ता गठबन्धनको चुनावी सभा हेरेको एमाले आज आफ्नो शक्ति प्रदर्शन गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली स्वयं आफू चितवन पुगेर सभालाई सम्बोधन गरेका छन्। एउटा नेताको भाषण कस्तो थियो तपाईहरुले सुन्नुभयो नि? चितवनका जनताले मेरा छोरीलाई खुरुक्क भोट हालेर जिताएनन् भने दुर्घटना हुन्छ। रुखवाला साथीहरू, रुखवालाले खुरु राजी खुसीले हँसिया हतौडामा भोट हाल्दैनन् भने दुर्घटना हुन्छ। थपक्क भोट हालेर मेरी छोरी जिताए भने म खुसी हुन्छु, उत्साहित हुन्छु। 10-15 वर्ष 20 वर्ष गठबन्धन टिकाइदिन्छु। वैशाख 22 गते चितवनमा आमसभा गरेको सत्ता गठबन्धनले त्यसको भोलिपल्ट अर्थात् वैशाख 23 गते काठमाडौँको शान्ति बाटिकामा सभा गर्यो। चुनावी तालिका बनाएरै देशव्यापी रूपमा आमसभा गर्दै हिँडेको गठबन्धनले ठूला शहर छानेर आफ्नो शक्ति प्रदर्शन गरिरहेको छ।
वैशाख 24 गते मधेस झरेर प्रचण्डले जनकपुरमा सम्बोधन गरे। शनिबार मधेसलाई सम्बोधन गरेको गठबन्धनले आइतबार पोखरामा आमसभा गरेको छ। गणतन्त्र विरोधीहरूको गठबन्धन जो आएको छ त्यसलाई परास्त गर्न आवश्यक छ, अन्यथा देशमा फेरि राजनीतिक दुर्घटनाको खतरा छ। मैले यो कुरा भन्दै गर्दा र नेपाली कांग्रेसको नेतृत्वमा रहेको सरकारलाई सफल बनाउन अपिल गर्दै गर्दा कतिपय मानिसहरूले मैले जनता धम्क्यायो, हामीलाई नजिताए दुर्घटना हुन्छ भन्यो भनेर पनि गलत अर्थ लगाइएको छ। सत्ता गठबन्धनको सभालाई एमालेले एकपछि अर्को काउन्टर दिएको छ। आइतबार चितवन र बुटोलमा एकैपटक चुनावी सभाको आयोजना गरेर चितवनको सम्बोधन गरेका अध्यक्ष ओली बुटोल पुगे। गठबन्धनले पोखरामा आफ्नो शक्ति देखाउँदै गर्दा एक्लै चुनावमा होमिएको एमालेले पनि बुटोल छानेको छ। निर्वाचनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा सहित 5 दलीय सत्ता गठबन्धन र नेकपा एमाले राप्रपा सहितका साना दल निर्वाचनमा छन्। पार्टीका सबै साथीहरूलाई कुनै किसिमबाट पनि हाम्रो तर्फबाट गठबन्धनलाई कुनै किसिमको शङ्का उपशङ्का गर्ने काम गर्नै हुँदैन। त्यो गऱ्यो भनेदेखिलाई मैले तपाईँलाई भनिहालेँ, त्यो प्रमाण भयो भने त्यसलाई कारबाही समेत हुनेछ। त्यसैले जो पार्टीलाई फाइदा भएको छ गठबन्धनले, उहाँले अध्यक्ष प्रचण्डजीले, महाराजा नेपालजीले उदार भएर हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै अरूले पनि सहयोग गरेको छ, जनता समाजवादी पार्टी पनि उदार भएर हामीलाई सरकारमा ल्याएको छ, हाम्रो मुख्यमन्त्री बनाएको छ, हाम्रो मन्त्रीहरू बनेका छन्। तैपनि काङ्ग्रेसको त कर्तव्य हो गठबन्धनलाई सफल पार्ने। मूलतः 5 दलीय सत्ता गठबन्धन र नेकपा एमाले बीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। यसका बीचमा पनि काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाह र चितवनमा कांग्रेसबाट बागी उठेका जगन्नाथ पौडेल गठबन्धनका लागि भारी परेका छन्। दर्शकवृन्द, यो दुईटा रिपोर्ट हेरिरहँदा लाग्छ होला यो देशमा चाहिँ वास्तवमै भनिन्छ हेर्नुहोस्, साँडेको जुदाईमा बाछाको मिचाइ छ। ठुला दलका अगाडि साना दल त गाई पत्ता साप कहाँ गयो थाहा छैन। हेर्नुहोस्, मैले सुरुमै भनेको त्यो कार्यक्रमभन्दा 2 महिना पहिले ठुला दलहरूको अगाडि साना दलको हैसियत पत्ता साप हुनेवाला छ। अहिले त्यस्तै देखिएको छ, ठुला दलको जुहारी साना दलहरू खोज्नुपर्ने अवस्था छ। एक ठाउँ दुई ठाउँ पनि खै कता कता हो, तालमेल भएपछि आउला जस्तो छ, नत्र त गाह्रो छ जनताले मत दिने हो कि होइन, कन्फ्युजन बनाइदिनु भएको छ उहाँहरूले। वास्तवमा यो चुनावी आम सभाहरूमा जस्तो गाली गलोच, एक किसिमको आरोप प्रत्यारोप, एकले अर्कोलाई तुच्छ व्यवहार, तुच्छ बोली, कसैले कसैलाई बाँकी नराख्ने, एउटाले प्रतिगमन भनेको छ, अर्काले स्वार्थका स्वार्थीहरू चाहिँ लोभी पापी भनेको छ। यो सबै हेर्दाखेरि लाग्छ सिर्फ यो चुनावमा चाहिँ जुङ्गाको लडाइँ। अघि पनि मैले भने एउटा कुरा चाहिँ क्लियर छ, एउटाको सेकी चाहिँ कन्फर्म झर्छ, जोसुकै झरोस्, या त सत्ता गठबन्धन योपालि पत्ता साफ हुन्छ, धेरै ठाउँमा उसले चाहिँ आफ्नो भनौँ न हैसियत पुरै गुमाउँछ, साग पुरै गुमाउँछ, या ओली यसपटक पत्ता साफ। एउटा त क्लियर हो, किनभने दुईटा त कहिले हुँदैन, दुईटाको त हुने सम्भावनै छैन, एउटाले त कन्फर्म हार्नु छ। तसर्थ यसपटकको चुनाव चाहिँ प्रतिष्ठाको लडाइँ हो, अर्थात् जुङ्गाको लडाइँ हो। उहाँहरूको चाहिँ जुङ्गाको लडाइँमा कसको बाजी जित्छ। गठबन्धन जित्यो, माधव नेपाल र प्रचण्डको जुङ्गा अलिकति बढी नै हल्लिन्छ। यदि गठबन्धनलाई हराउन सक्यो, ओलीको खुट्टामा भुइँमा खुट्टा हुनेवाला छैन। तपाईँहरू लेखेर राख्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइन? हेलो, कोही हुनुहुन्छ? हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुरलाई पनि। ल, अब चुनावी आमसभाहरू हेर्दै हुनुहुन्छ, कार्यक्रममा जानु पनि भयो होला। साना दल त कता हराए देखेनन्, अब ठुला दलकै यो राजघाट देखिन्छ। हेर्नुहोस् होइन, राजघाट नै देखियो। साना दल रापरपा सापरपा भन्नुहुन्थ्यो, कता कता गायब भयो। छोड्नुहोस् अब कुरा। ठुला दलहरूको आमसभाहरू हेरिरहँदा नेताहरूको बोलीलाई कसरी लिनुभएको छ तपाईँले, प्लिज? मैले बारम्बार भनिरहेको छु नि, मानिसमा नैतिकता हुनुपर्छ। यो नैतिकता विहीन व्यक्तिले त्यस्तै हो, उसले गाली गर्ने, उसलाई गाली गर्ने, एउटा केमा उसमा छ नि कार्यक्रम, उसलाई गाली गर्ने, उसलाई भन्ने जस्तै हो क्या। जनतामा जाने मान्छे, राष्ट्र जनता प्रति वफादार मान्छेले यस्तो बोल्दैन क्या। सचेत, विज्ञ, भिजन, क्षमता, योग्यता भएको नेताले यस्तो बोली बोल्दैन। राजनेताले चाहिँ यो बोली अहिलेसम्म मैले बोलेको सुनेको छुइनँ। धेरै नेताहरू आए, धेरै गए, धेरै अब निधन पनि भयो राम्रा नेताहरू, तर यो खालको बोली, यिनीहरूको वचन मैले अहिलेसम्म इतिहासमा सुनेको छुइनँ। म त कहीँ हिँडेको छुइनँ, तर आचार संहिता
भयङ्कर उल्लङ्घन छ। मलाई काठमाडौँवासीले धेरैले आज कम्प्लेन पनि गरेका छन्। हिजो अस्तिदेखि तपाईँ कहाँ म हिजो बोल्न पाइनँ, म अलिकति यो पनि राखिदिन्छु। यो नेवारी बाजाहरू संस्कृति बाजाहरू हो। अहिले पार्टीहरूले चाहिँ दुरुपयोग गरे भनेर चाहिँ धेरैको गुनासो छ। मलाई बोलिदिनुहोस्, राखिदिनुहोस्। यो हाम्रो धर्म संस्कृति एउटा चाहिँ हाम्रो चाहिँ कल्चरको बाजा हो। त्यो बेला हामीले बजाउँथ्यौँ, एउटा महत्त्वपूर्ण टाइममा बजाउने हो। तर अहिले पार्टीले चाहिँ दुरुपयोग गरेर पार्टीहरूले मुनपरीसँगले बजाएर हिँडेका छन् भनेर धेरैको गुनासो छ। यो तपाईँको मिडिया मार्फत मैले यो सुनाइदिएँ काठमाडौँवासीलाई। अब यो जनताको समस्या छ। निर्वाचन आयोग निरही छ, निर्वाचन आयोगले काम गर्नुपर्छ। मलाई एउटा कुरा भन्नुहोस् न, यो आम सभा हो कि यसमा एजेन्डा देख्नुहुन्छ कि गाली ग्लोज देखिरहनु भएको छ तपाईँले? होइन, कुनै एजेन्डै छैन। तपाईँको एउटा पनि कसैको एजेन्डा छैन। यिनीहरू गाली गर्ने, धम्काउने, हप्काउने तपाईँ मैले सुनिरहेको छु। हप्काएको धम्काएको काठमाडौँमा सुकिला मुकिला भनेर काठमाडौँवासीलाई प्रचण्डले भन्दाखेरि काठमाडौँवासीले झनै काठमाडौँबाट निकालेर लखेटे झनै निकालेका थिए प्रचण्डलाई। त्यो बेला माफी मागेर झन्नै यहाँ टिक्न सफल भए, होइन भने काठमाडौँको वासीले निकालेर काठमाडौँबाट नै लखेट्ने थिए। अब अहिले तपाईँको चितवनमा मलाई भोट देऊ न भने म यहाँ चाहिँ के गर्छु भनेर चाहिँ एउटा युद्धमा जान्छु र तपाईँहरूलाई चाहिँ सक्छु भनेको एउटा चाहिँ उसले भनेको हिसाबमा त्यो बुझिन्छ। जनताको मुटुभित्र पसेर जनताको मुटुमा चाहिँ गाडिनु पर्ने व्यक्तिले जनतालाई हप्काउँछ भने यिनीहरूलाई भोट दिनु किन? के यिनीहरूले पालेको हो जनतालाई? यिनीहरूले के गरेको छ जनताका लागि र यिनीहरूलाई भोट हाल्नुपर्ने कर? यिनीहरूको धम्काइमा हिँड्नुपर्ने बस्नुपर्ने के? राणा शाहले त धम्काएर जनतालाई त्यस्तो गरेको थिएन भने यिनीहरू को हो यिनीहरूले जनतालाई धम्काउने? अब नजिते बजेट आउँदैन भन्नुभएको छ, नजिते देशै दुर्घटना हुन्छ भन्नुभएको छ, जिताए अर्कै छ, जिताए फेरि दुई तिन पटक संसद विघटन होला यो देशमा देखिरहनु भएको छ। अन्त्यमा मलाई भन्नुहोस् त नेत्रजी, अहिलेको यो जुङ्गाको लडाइँमा एउटा त कन्फर्म पछारिनेवाला छ, या त गठबन्धन या त ओली। यो अवस्था हेरिरहँदा के देख्नुहुन्छ अब यी दलहरूको भविष्य? होइन, बढाइदिनुपर्छ। यी दुईटै भरिसक्छ जनता सचेत हो भने यी दुईटैलाई बढार्नुपर्छ। तपाईँ अहिले गाउँघरमा पैसाको चाहिँ भल बगिराखेको छ। मान्छेलाई यहाँ आऊ, गाडी भाडा जाने आउने ठिकै छ, त्यो पनि दिए। तपाईँको चाहिँ जनतालाई चाहिँ पुरा अब चाहिँ खसी बोका जस्तो पैसा बाँड्ने उ गर्ने, त्यो पैसा कहाँबाट आयो? यो पैसा खोजी हुनुपर्छ कि पर्दैन? विदेशबाट तपाईँको चाहिँ जनताले तिरेको करबाट चाहिँ यो पैसा दुरुपयोग होइन? यो चुनाव के पहिले हुँदैन थियो? पहिले पनि हुन्थ्यो नि त। पञ्चायत कालमा राजाको पञ्चायत कालमा पनि हुन्थ्यो, चुनाव गरेको हुन्थ्यो। तर यो अहिले तपाईँको किनबेच, खसी बाख्रा किनबेच जस्तो भएको छ। पैसाको जुवारी पैसा कसले धेरै दिने खुवाउने, यो पैसा कहाँबाट आयो? अख्तियार सर्वोच्चले तपाईँ खोज्छ कि खोज्दैन? निर्वाचन आयोगले खोज्छ कि खोज्दैन? यो पैसा जनतामा आउनुपर्छ। कहाँबाट आयो यो पैसा? आयो सोध के हो यो खोज्नुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ। नियम कानुन छ भने, होइन भनेर खोज्न सकिँदैन भने नियम कानुन खारिज गर्नुपर्छ। किन चाहियो नियम कानुन? अनि नेताले चाहिँ जे गर्दा पनि हुने, अनि त्यो गरिब निमुखा जनतालाई मात्रै कानुन लाग्ने हो र? थ्याङ्क यू सो मच, यहाँलाई धन्यवाद छ। आफ्नो विवेकको प्रयोग गर्नुहोस्, आफ्नो विवेकको प्रयोग गर्नुहोस्। भाषणबाजी त नेताले पनि गरिरहेका छन्, हेर्नुहोस्, विवेक प्रयोग गर्नुहोस्, सिकाउनुहोस्। यसपटक यही हो अग्नि परीक्षा। यतिखेर चाहिँ टेस्ट गर्छ भन्छ क्या नेताहरूको अग्नि परीक्षा। 5 वर्षमा पास फेल गर्ने जिम्मा तपाईँहरूको, सही गलत छुट्याउने जिम्मा तपाईँको, राम्रो या गलतलाई चाहिँ छुट्याउने तपाईँहरूको जिम्मा। यसपटक पनि मासु भातकै पछि लाग्नुभयो भने मेरो भन्नु त केही छैन। हेर्नुहोस्, म त लगातार छु। काउन्टडाउनको आज हामी 5 दिनमा छौँ, अब 5 दिन बाँकी छ। 60 दिनबाट काउन्टडाउन सुरु गरेको हामीले, 5 दिन बाँकी छ। हेर्नुहोस्, लगातार तपाईँहरूलाई भन्दै आएका छौँ, मतको महत्त्व बुझ्नुहोस्। मत किन दिने, मत के का लागि दिने, मत दिँदा के कुरामा ध्यान दिने, के मत तपाईँले नदिँदैमा पनि फरक पर्दैन, तर तपाईँले दिनुपर्छ भन्ने मान्यता हो। तपाईँको त्यो राइट्स हो। तपाईँको एउटा मतले धेरै कुरा परिवर्तन हुनसक्छ। यो भाग्य र भविष्यको निर्धारण गर्न 5 वर्षमा आउने आवधिक निर्वाचन यो महत्त्वपूर्ण हो। हेर्नुहोस्, आफ्नो अधिकारको सही ठाउँमा सदुपयोग गर्नुहोस्। कोही हुनुहुन्छ हाम्रो लाइन? हेलो हेलो, हजुर हजुर, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। अब सबै दिन त हजुर मैले नमस्कार गरेको थिएँ हजुर, होइन? हजुर,
अब आज लाल सलाम भनौँ कि जय नेपाल भनौँ, दुइटै मिस गरेर भन्दा मिल्छ हजुर? अब जे भन्नुहुन्छ आमसभामा जानुहोस् त्यही गर्नु होला। अब कुरा गरौँ, आमसभाहरू हेर्दै हुनुहुन्छ, नेताहरूको बोली सुन्दै हुनुहुन्छ, कस्तो लाग्यो? जनकपुरमा पनि नेताहरू पुग्यो होलान्। अब एकातिर गठबन्धन, अर्कोतिर ओली। एउटा त एउटा कन्फर्म सिद्धिन्छ यो पालिको चुनावमा, त यो त झुङ्गाको लडाइँ हो। के लागिरहेछ यो चुनावी आमसभाहरू हेर्दा? के मजा लागिरहेछ? यो सर्कस हेरे जस्तो भइरहेछ कि ठिकै लागिरहेछ कि नेताहरूको बोलीलाई कसरी हेर्नु भएको छ यहाँले? अब यसमा हजुरको 2-3वटा कुरो के छ भन्नुहुन्छ भने नि, हजुरले जुन भन्नुहुन्छ दुईटामा एउटाको पत्ता साफ जुन भन्नुहुन्छ नि हजुरले, त्यो हुँदैन। यो क्षति दुईटैले बेहोर्नु पर्छ। त्यो हजुरको एउटा बेपत्ता हुने र एउटा साँढो हुने भन्ने जुन कुरो जुन हजुरले भन्दै हुनुहुन्छ नि, त्यो छैन। विनाश दुईटैको बाटो, विनाश दुईटैको छ। अब एउटा मजाको कुरो के छ भन्नुहुन्छ भनेदेखि, जस्तो हजुरको काठमाडौँ भयो, नारायण घाट भयो, जनकपुर भयो, नेपालगञ्ज भयो, भगवानको कृपाले यो 4 ठाउँमा स्वतन्त्र उम्मेदवारले जित दिने हो भने नि हजुर, यो नेताहरूले देशमा मुख नदेखाए पनि हुन्छ। त्यो प्रष्ट कुरो छ। त्यसमा कसैले रोकेर छोपेर चाहिँ हुँदैन। त्यो एकदम प्रष्ट छ। र लहर जुन छ नि हजुर, लहर पनि त्यस्तै छ। जनकपुरमा पनि हजुरको त्यही ताल छ, हजुरको नारायण घाटमा पनि त्यही छ, काठमाडौँमा पनि त्यही छ। त्यस्तै छ। अब अर्को कुरो, गठबन्धन 15-20 वर्ष लाने भन्ने जुन कुरो छ नि हजुर, 5 वर्षमा त एउटा पार्टीको 4 चोटि नाउँ चेन्ज हुन्छ होइन? 15-20 वर्ष गठबन्धन के जान्छ? अब यो त त्यही त मैले भने नि, लाज लाग्ने कुरो हो। एउटा कुरा याद गर्नु होला महतोजी, भने दुईटा मलाई मजाको कुरो अहिले देशमा के लागेको छ भने नि हजुर, संविधान कडा बनाउने, देशको महत्त्वपूर्ण मान्छे चाहिँ चुनावको प्रचारमा जाने, कति मजाको कुरो छ हजुर, भन्नुहोस् त यो। महतोजी एउटा कुरा चाहिँ क्लियर हुनुहोस्, या त गठबन्धन यो पालिको चुनावबाट सिद्धिन्छ। हेर्नुहोस्, तपाईँलाई म भनिदिन्छु, चुनाव हार्यो सिद्धियो, जित्यो, उहाँले भन्नुभयो म हौसिन्छु, खुसी हुन्छु, 20 वर्ष लगेर जान्छु। हो, त्यही रियालिटी कुरा, प्रचण्डले बोलेको कुरा सही हो। यदि चुनाव हार्यो, माओवादी चाहिँ छोडिदिन्छ गठबन्धन सठबन्धन, त्यसपछि नयाँ ट्र्याकमा जान्छ। अब ओलीजीले जित्नुभयो, त्यसै पनि गठबन्धन सिद्धियो। गठबन्धनले जित्यो भने चाहिँ उहाँहरू 20 वर्ष होइन 50 वर्ष पनि लग्न बेर लाउनुहुन्न। हेर्नु, एउटा कुरो हजुर प्रश्न के छ भन्नुहुन्छ भने नि, एउटा कुरो प्रश्न के छ भनेदेखि काङ्ग्रेसको सत्यानाश हुन्छ। अब सत्यानाश हुन्छ होइन, भइसक्यो। किनभनेदेखि हाम्रै यता हजुरको हो धनुषामा नि काङ्ग्रेसको जति सिट थियो नि हजुर, त्यो सबै पत्ता साफ भइसक्यो। अब एउटामा एउटा सपोर्ट नगर्ने, एउटालाई टिकट दिनुपर्ने, अरूलाई दिने, एमाले पनि त्यस्तै छ। अब उता त मलाई थाहा छैन, तर धनुषामा हजुरको दुईटै पार्टी विनाश भइसक्यो। कुनै पनि त्यस्तो छैन, बिचमा अरू घुस्ने हो, त्यस्तो किसिमको कुरो छ। तर दुईटा कुरो मजा के छ भन्नुहुन्छ भने नि, एउटा त हजुरको शीर्ष नेताहरू भनौँ या ओहदामा बसेको मान्छे प्रचारमा जाँदैछ। अब यो कस्तो हजुरको नियम कानुन हो देशको त्यो थाहा छैन। र जुन भाषा जुन प्रयोग हुँदैछ नि हजुर उच्च लेभलको, त्यो पनि बहुत मजाको कुरो छ। यो कुरोले त नेपालको त नाउँ चल्छ हजुर। देश विदेशमा नेपालका चाहिँ नेताहरू यति राम्रो छ, यस्तो एउटा अमेरिकन आएपछि देशमा गाली गरे पनि त्यसले 100वटा नेपालीलाई सोध्छ यो भनेको के हो, वास्तविक उसको जरो पत्ता लगाउँछ। अब हाम्रो नेताजीहरूले यस्तो गर्दैछ, ठिकै छ हजुर। अब 3-4 दिन बाँकी छ, धेरै छैन। अब 3 दिन बाँकी छ, 3 दिन हेरौँ न। 2 दिन त अब मौन अवधि भइहाल्छ, 3 दिन चाहिँ प्रचार हेर्दै गरौँ न होइन। धन्यवाद दिन चाहन्छु यहाँलाई म, धेरै धन्यवाद छ महतोजी, थ्याङ्क यू सो मच। तपाईँहरूका प्रतिक्रिया लिँदैछौँ। नेताहरूको आमसभाहरू हेर्दाखेरि लाग्छ निर्वाचन आयोगले आचार संहिता अनुगमन गर्दै होला, म आशा गर्छु। अब उहाँहरू सानालाई ऐनका कुरा गर्नुहुन्छ, ठुलालाई कहाँ उहाँहरूले हेर्न सक्नुहुन्छ। एकचोटि विज्ञप्ति निकालेर हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ तपाईँलाई के रेस्पोन्स दिन्छन् नेताहरूले। स्वतन्त्र केही साना दल, केही निट व्यक्तिहरूलाई चाहिँ उहाँहरूले स्ट्रङली चाहिँ रिपिडली भनौँ न एकपछि अर्को गरी स्पष्टीकरण या प्रष्टीकरण सोधेको सधैँ हुनुहुन्छ। तर ठुला नेताको बारेमा हेलिकप्टर प्रयोग भएका छन्, ठुला भाषण ठोकिरहेका छन्। उहाँहरूका अभिव्यक्ति सुन्दा लाग्छ कि मतदाताहरू आज नै थर कुनै पनि दलको नेताहरूको अभिव्यक्ति सुन्दाखेरि यो आचार संहिता भन्ने कुन जन्तुको नाम हो भने जस्तै भएको छ। वास्तवमा यस्तो परिस्थिति छ, हेर्नुहोस्, देशको आमसभाहरू हेर्दाखेरि लाग्छ यो देश बनाउने होइन, जुङ्गाको लडाइँ चलिरहेको छ। एकले अर्कोलाई सत्तो सराप्नु, एकले अर्कोलाई देखि नसक्ने यो ठुलो दुश्मन हो, यो फटा हो भनिरहनु भएको छ। एकले अर्कोलाई कहीँ बाँकी राख्नु भएको छैन। जो सुकै होस्, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, कोही
भन्छ नि कोहीभन्दा कोही कम छैन भने जस्तै 100 बढेर 1 भने जस्तै भएको छ अवस्था। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार सर, नमस्कार। म पिति बरोडा शिवराउत। ल शिवजी, हजुर, यहाँलाई स्वागत छ। अब कुरा गरौँ, भाषणहरू तपाईँले पनि सुनिरहनु भएको छ, आमसभाहरू हेरिरहनु भएको छ। यो आमसभा लाग्छ कि यी नेताहरू देश बनाउन हिँडिरहनु भएको छ कि एक्लै अर्कोलाई चाहिँ सिद्ध्याउन हिँडिरहनु भएको छ, अचम्म परिरहेको छ। हामी पनि यसलाई कसरी हेर्नु भएको छ, चुनावी आमसभाहरू नेताहरूका बोलीलाई कसरी लिइरहनु भएको छ तपाईँले? अब नेताहरू त गतिलो भइदिएको भए त देश त अब सिङ्गापुरै हुन्थ्यो सर। यत्रो हामीले कर तिरेको छ, यत्रो हामीले हेर्नुहोस् कर तिरेको छ। अब यिनले देश चाहिँ बनाउने भएन, कामले जनतालाई मात्रै लुट्ने भए भने चुनाव नजिकै आउँदा अब जिल्ला जिल्लामा मारकाट हुन थालिसक्यो। अब रुकुममा मारकाट भयो हेर्नुहोस्। अब प्रहरीहरूलाई घाइते बनाएको छ हेर्नुहोस् है। सुरक्षामा खटिएका प्रहरीहरूलाई घाइते बनाएको छ, उठिएको छ। अब जनकपुरमा पनि नेपाल प्रहरीमा सुरक्षामा खटिएका स्वकीय सचिव जितेन्द्र यादवको स्वकीय सचिवले प्रहरीलाई हातपात गरेको छ भन्दाखेरि यो कस्तो गणतन्त्र आएछ, यो कस्तो लोकतन्त्र आएछ, यो कस्तो बहुदलीय व्यवस्था आएछ। यो चुनावको आमसभा हेर्दा जानेहरू पनि अब कस्तो हो खै, अब उहाँहरूका बोली सुन्दा पनि त्यस्तै लाग्छ। बनाउने भन्दा बरु उहाँहरू त एक्लै अर्कोलाई सिद्ध्याउन जुङ्गाको लडाइँ छ। भलै एक्लै त कन्फर्म जित्नेवाला छ एउटा समूह, त एउटा हाउलामाथि एउटा त कन्फर्म यसपटकको चुनावबाट यो सेखी चाहिँ कन्फर्म झर्छ, चाहे सत्ता गठबन्धन हो चाहे प्रतिपक्ष, एउटाको त सेखी कन्फर्म झर्छ, जे सुकै भन्नुहोस् तपाईँ। तर यो चुनावमा बोल्ने भाषा, यो गर्ने नीति, यो समाज बनाउन, राष्ट्र बनाउन हिँड्नु भएको कि उहाँहरू सिद्ध्याउन हिँड्नु भएको? अब यिनले भाषा त बनाइहाल्छ नि। अब केपी ओलीले 74 मा भाषण गर्दाखेरि घर घरमा ग्यास र पाइप ल्याइदिन्छु भनेको थियो, घर घरमा अब रेल कुदाइदिन्छु भनेको थियो, अब पानी जहाज ल्याइदिन्छु भनेको थियो। अब अहिले के भन्न थालेको छ, अब एक कुरा छोडिदिउँ, अब घर घरमा बिजुलीका तार पुग्छ भनेर भाषण गर्दैछ। अब यी ठग नीतिका हुन्, यी ठगाएर रहेछन् हेर्नुहोस्। देशलाई चाहिँ नि बर्बादी बनाए है। अब जनता पनि त्यस्तै भेडा छन् हेर्नुहोस्। अब पहिले काङ्ग्रेस एमाले माओवादी अब संविधान सभा भवन अगाडि एमसीको पक्षमा विरोध गर्थे। अब त्यही काङ्ग्रेस माओवादी पार्टीका झन्डा बोकेर अहिले हिँडिरहेका छन्, मासुरभात मगजमा खाएका छन्, पेट्रोल हालेका छन्। अब यिनलाई देश बर्बाद भए पनि के भयो र नभए पनि के भयो र, जम्मै काङ्ग्रेस एमाले कार्यकर्ताहरू पनि एमसीका यो निहित के देखिन्छ भने अहिलेको चुनाव सत्तामा कसरी पुग्ने, कति फाइदा मिल्छ त्यही हो हेर्नुहोस्। यो अरू केही पनि हुनेवाला छैन, यो चाहिँ क्लियर हुनुहोस् है तपाईँहरू फेरि। अब यो केही हुनेवाला छैन। अब तेलका भाउ पनि बढेर आउँछ, अब 320 रुपियाँ लिटर छ, अब 400 भएर आउँछ। अब चामलका भाउ पनि बढेर आउँछन्, अब बाँच्न नसक्ने अवस्था हुन्छ। अब पेट्रोल त्यत्तिकै बढेको छ सर हेर्नुहोस् है। अब हामी गरिब गुराले त बाँच्नै पर्ने। जनताको बारेमा उहाँहरूले सोधिदिनु पर्यो। शिवजी धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई, थ्याङ्क यू सो मच शिवजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूको पनि प्रतिक्रिया लिने प्रयास हाम्रो निरन्तर जारी छ र आजको न्युज तपाईँहरूले सुनिरहनु भएको होला। चुनावी आमसभामा नेताहरूको बोली एकपछि अर्को गरी काउन्टर दिँदै हुनुहुन्छ ओलीले। सत्ता गठबन्धन चुनावी आमसभामा राज्यको पुरै शक्ति प्रयोग गरिरहनु भएको छ, पुरा बलसहित उहाँहरू आमसभा गर्दै हुनुहुन्छ। त्यसको प्रति काउन्टरमा चाहिँ एमालेको पनि पुरै काउन्टर अट्याक चालु छ। यो सिर्फ तपाईँहरूलाई हेर्दा लाग्छ होला कसलाई जिताएर के फाइदा हुन्छ, त्यो तपाईँहरूको मताधिकारको विषय हो, म यो विषयमा बोल्दिनँ। तर यो हेर्दाखेरि सत्तामा कसरी पुग्ने, कसलाई सिद्ध्याउने, को चाहिँ हिरो हुने, को चाहिँ भ्लेन हुने मात्र खेल यही हो है। फेरि यो दौडमा को जित्ने को हार्ने, द्याट्स इनफ, यति नै हो। यो खेलको नियम यति नै छ। यसमा चाहिँ तपाईँहरू बुझ्नु होला, फेरि हामीले जिताएर यो होला त्यो भन्ने होला, यस्तो आउँछ होला, कोरा कल्पना भन्छ नि कहिलेकाहीँ, त्यस्तै हो। यो एउटा दिवा सपना जस्तो हुनेछ। तर अब निर्वाचन हो, निर्वाचनमा आफ्नो मत प्रयोग गरौँ, स्वच्छ इमान्दार योग्य उम्मेदवारलाई जिताउने हो, आफ्नो मतलाई चाहिँ खेर नफालौँ, त्यो हो। तर नेताहरूको बोली सुन्दाखेरि लाग्छ कि के हुँदैछ यो देशमा, यही हो हामीले चाहेका, यिनैबाट हो देशको विकास समृद्धि सुखी नेपाली, यही हो। अब यसो हो भने त मैले भनिरहनु पर्दैन। कोही हुनुहुन्छ होला हाम्रो लाइनमा? हेलो हेलो, नमस्ते सर। नमस्ते, कहाँबाट को बोल्नुभयो हजुर?
म सिना मङ्गलबाट छवि रमण अधिकारी। ल अधिकारी सर, अब आमसभाका भाषणहरू सुन्दै हुनुहुन्छ होला, चुनावमा आएका छन् नेताहरूका बोली सुन्दा लाग्छ यिनीहरूले देशलाई कहाँ कहाँ पुर्याउँदैछन्। के लाग्छ यी दलको नेताहरूको बोली सुन्दाखेरि उहाँहरू चुनावमा जाँदै हुनुहुन्छ कि रेस्लिङ खेल्न पुरै यो भन्छ नि रेस्लिङ उसभित्र जाँदै हुनुहुन्छ, यो रिङभित्र? मलाई लागेको कुरा चाहिँ के हो भने यो एकदम यो बारेमा विषय उठाउन जरुरी पनि थियो। यो राजनीतिक संस्कार एकदम सुहानै भएर गएको देखिन्छ। अर्को कुरा के हो भने स्कुलिङको कुरा हो कि मान्छेले के सिकेर आएको छ त्यही कुरा प्रदर्शन गर्ने हो। उनीहरूले त्यो पढेर जानेर आएको भनेकै गाली गलौज हो। नीति निर्माण गर्ने, योजना तर्जुमा गर्ने, अनि त्यो कार्यान्वयन तहमा लाने भन्ने कुराको कुनै ज्ञान नै छैन। जसलाई त्यसो ज्ञान छ उसले आफ्नो योजना मात्रै सुनाउँदै हिँडिरहेको छ। अनि जसलाई चाहिँ जे बोले पनि हुन्छ, जे गरे पनि हुन्छ, कामै नगरे पनि अर्कालाई चाहिँ गाली गलौज गरेर मान्छे हटाउँदै हिँडे पनि अब मतदाता भनेका भेडा हुन्, यिनीहरूलाई ड्याङ्कीड्याङ भोट हाल्छन्, जितिहाल्छन् भन्ने एउटा भ्रम पनि परेको छ नेताहरूमा। नत्र भने तपाईँलाई चुनावी आमसभामा त मतदातालाई प्रभावित पार्ने भनेको आफ्नो नीति र योजना सार्वजनिक गरेर हो त होइन। कसरी हुन्छ, हामी यो काम गर्छौँ, तपाईँले मत दिनुहोस्, जिताउनुहोस्, तपाईँहरूको साथ र सहयोग हामीलाई प्राप्त होस् भनेर कामना गरेर हिँड्नुपर्ने हो। तपाईँ हेर्नुहोस् त त्यो देउसी खेल्न हिँडे, यस्तै नाचगान गर्दै हिँड्ने क्रम व्यापक बढेको छ। अनि मञ्चमा नेता उभिन पाएको छैन। वर्षौँदेखि राज गरिरहेका नेताहरूकै मुखबाट जो चाहिँ अलिकति पाको भए, परिपक्व भए, अब त यिनीहरूबाट त ज्ञानपूर्ण कुराहरू सिक्न पाउनुपर्ने हो। योजना कसरी कार्यान्वयन गर्ने त्यस्ता कुराहरू आउँछन् कि भनेर यसो टेलिभिजन अन गरेर हेरौँ, लाइभ आइरहेको हुन्छ। अनि उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, अनि कार्यक्रमको बारेमा केही पनि छैन। तपाईँको अपेक्षा के छ अधिकारी सर? अपेक्षा के गरिरहनु भएको छ? यी नेताबाट देशको अपेक्षा गरिरहनु भएको छ? जोसुकै आओस् उहाँहरू एउटा त कन्फर्म यसपटकको यो चुनावमा जुङ्गाको सेकी चाहिँ झारिनेवाला छ, यो चाहिँ लेखेर राख्नुहोस् तपाईँ। एउटा त सिद्धिन्छ, चाहे एमाले सिद्धिन्छ या चाहे गठबन्धन सिद्धिन्छ, एउटा त कन्फर्म सिद्धिन्छ। यस्तो हो, अब मैदानमा उत्रिसकेपछि सबैले जित्ने होइन, जित्ने भनेको एउटाले नै हुन्छ होइन। अब को सिद्धिन्छ त्यो त समयले बताउँछ। तर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने तपाईँलाई उनीहरूले नीति र कार्यक्रमहरू मतदाताको सामुन्ने किन राख्न सकिरहेका छैनन् भने योभन्दा अघिल्लो पटकको चुनाव भने 2074 सालमा सङ्घीय निर्वाचन भएको थियो। त्यो बेलामै उनीहरूले पुग्नै नसक्ने यति हावादारी नीति, आफ्ना नीतिहरू, आफ्ना कार्यक्रमहरू, योजनाहरू हाम्रो सामने राखिसके। अब ढाँट्नलाई कुनै कुरा पनि बाँकी कसैको पनि रहेन के, कसैको पनि। तपाईँलाई काठमाडौँको, हामी काठमाडौँमा छौँ अहिले, काठमाडौँको के अरे जितेर आएका मेयरले, यहाँका सांसदहरूले के प्रतिबद्धता जाहेर गरेका थिए हामीलाई अहिले पनि झलझली थाहा छ। त्योभन्दा अगाडिदेखि पनि कति कुराहरू उनीहरूले भन्दै आएका थिए। अब त त्यस्ता योजनाहरू सुनाउन लायक केही पनि बाँकी नै रहेन, किनभने मान्छेले पत्याउँदैन। अनि त्यहाँबाट सबभन्दा सजिलो के भइदियो भने अर्काको आलोचना गर्ने, अर्कालाई धारे हात लाउने, अर्कालाई सराप्ने। अनि त्यो भेडोपनले ग्रस्त भएका समर्थकहरू गरेर ताली बजाउनलाई तयार छँदैछन्। त्यतिमै रमाउने काम भइरहेछ। त्यसैले त भनेको हो। अब योचोटि मैले हेर्नुहोस् कुनै पनि दल विशेषमा मैले समर्थन गरेको छैन। मैले व्यक्ति हेरौँ भनेको छु। व्यक्तिको योजना सुनौँ, काम गर्न लायक छ छैन। किनभने हामीले यत्रो कोरोना कालमा कति मान्छेले कस्ता काम गरे, अहिले उम्मेदवारै बनेका स्थानीय तहमा पनि को कहाँबाट त्यति बेला साँझ परेपछि निस्किन्थ्यो, को बिहान उज्यालो हुँदा कहाँबाट निस्किन्थ्यो, को के गरेर हिँडिरहेको थियो, जो अहिले उम्मेदवार बनेर आएको छ। त्यो सबै कुरालाई हेरौँ र भोलिका दिनमा चाहिँ पछुतो नहुने गरी साँच्चै हामीले मतदान गरेर ल्याएको मान्छे हाम्रै लागि रहेछ र यसले साँच्चै मन जित्ने गरी काम गरौँ भनेर मतदाताले पनि गर्व गर्न सक्ने खालको उम्मेदवार चाहिँ छानौँ। पार्टी नहेरौँ, काङ्ग्रेसमा पनि राम्रा हुन्छन्, एमालेमा पनि राम्रा छन्, माओवादीमा पनि राम्रा छन्, राप्रपामा पनि राम्रा छन्, स्वतन्त्रमा पनि राम्रा हुन्छन्। त्यो खराबै खराब भित्र पनि उठेका उम्मेदवार मध्येबाट राम्रा कुन छन् दल नहेरौँ, पार्टीको झन्डा नहेरौँ, नीति सिद्धान्त सबै छोडिदिने। यी त कस्तो भने कोटेश्वरमा होस् या बस पार्कमा होस्, त्यो बसका विभिन्न नामका चाहिँ यो यातायात साधनका बोर्डहरू राखेर बसेका हुन्छ नि त्यो टिकट काट्नलाई काउन्टरहरू, यी सबै त्यस्तै हुन्।
सबैको धन्दा के हो भने सकेसम्म ठग्ने यात्रुलाई ठग्ने भनेको उपभोक्ता हामी मतदातालाई चाहिँ ठग्ने अनि त्यहाँबाट सत्तामा गइसकेपछि अनि मन परी गरिदिने राम्रो काम केही पनि नगर्ने बदनामी मात्रै कमाउने यसपटक विवेकको प्रयोग गरौँ। अधिकारी सर म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच। कार्यक्रमको अन्त्यमा फोन गर्नुभएको थियो छविरमण अधिकारी हुनुहुन्थ्यो सिना मङ्गलबाट। उहाँको प्रतिक्रिया लिउँ। वास्तवमा यही हो, हेर्नुहोस् देशको राजनीति कतातिर जाँदैछ। विचार सिद्धान्त निष्ठाको राजनीति सकियो, त्यो कुरा छ भने दिमागमा आजै फ्यालिदिनुहोस्। यस्तो इमान यस्तो देखिरहनु भएको छ भने मलाई बताइदिनु होला, म यसको बारेमा कार्यक्रम तयार पारौँला। चुनावी आमसभा हेर्दाखेरि लाग्छ यो देशमा न कम्युनिस्ट न कङ्ग्रेस न डेमोक्रेटिक न चाहिँ यो दक्षिणपन्थी वामपन्थी यो जे भने पनि यी पन्थीभन्दा बढी चाहिँ यो जनताप्रति उत्तरदायी बनाउँ मेरो आग्रह छ। यसपटक दल होइन राम्रो मान्छे हेरौँ। मैले दललाई भोट नदिनुहोस् भनेको छैन, फेरि राम्रो मान्छे इमान्दार स्वच्छ योग्य भएको व्यक्तिलाई चुनौँ जसले समाजलाई हेर्न सकोस्, तपाईँहरूको सन्तति तपाईँहरूको भविष्य हेर्न सकोस्। र नेताहरूको पछाडि लागेर आमसभामा पुग्ने तपाईँहरूले पनि सुनिरहनु भएको छ नेताहरूका बोली कति मिठा छन्। साँच्चै यी मिठा शब्दहरू लाग्छ कि आउने पिँढी हाम्रा घर परिवार हाम्रो समाज कति व्यवस्थित कति राम्रो कुन संस्कारबाट हामी हिँडाउँदैछौँ। र हामी सँगसँगै गएर चाहिँ गणेशमानजीको शब्दलाई फेरि सापटे लिउँ, भेडापन्थी चाहिँ बन्द गरौँ। यो वामपन्थी यो दक्षिणपन्थीको पछि लाएर भेडापन्थी चाहिँ बन्द गरौँ। कार्यक्रममा यही बिट मार्छु। कार्यक्रमबाट आजलाई इन्टर टिमसँग कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।